ओम शान्ति। भगवानका साथी किताबबाट पहिलो अध्याय छ, पहिलो पेजमा लेखिएको छ प्रेरणा भन्ने सब्जेक्टमा। त हामीले आफ्नो आसपासका मानिसहरूको कसरी सेवा गर्न सक्छौँ, आफ्नो जीवनलाई प्रेरणादायक बनाएर तथा युक्ति र सुझबुझको साथमा कार्य गर्नाले हामी यस्तो गर्न सक्छौँ। यदि वास्तविक वार्तालाप गर्ने अवसर मिलेन भने पनि हामी एकअर्काको उपस्थितिमा राम्रो कुरालाई ग्रहण गर्न सक्छौँ। हामीले आसपासका मानिसहरूको श्रेष्ठताबाट सकारात्मक प्रेरणा लिन सक्छौँ र उनीहरूभित्र यदि कुनै विशेषता छ भने त्यसलाई अपनाउन पनि सक्छौँ। यसबाट प्रेम तथा आदरको वातावरण निर्माण हुन्छ, जसको कारणले आध्यात्मिक अनुभवको लेनदेन गर्न सहज हुन्छ। हामी यति हर्षितमुख रहौँ तथा हाम्रो जीवन यस्तो उदाहरण बनोस् ताकि मानिसहरूले भनुन्, देख हेर त यो फरिस्ता आइरहेको छ। त यसले भन्न खोजेको मतलब, यदि हामीले कसैलाई ज्ञान सुनाउन सक्दैनौँ भने पनि, आध्यात्मिक चर्चा गर्न सक्दैनौँ भने पनि हाम्रो आसपास वरिपरि बसेका व्यक्तिहरूबाट हामी सकारात्मक प्रेरणा लिन सक्छौँ। र हामीले सुनाएको अरूले सुनिरहेका छैनन् भने पनि हामीले आफ्नो जीवनलाई पहिला बनाऊँ। हाम्रो जीवन यस्तो फरिस्ता होस् कि ताकि मानिसले ज्ञान सुन्नुभन्दा पनि हाम्रो जीवनलाई देखेर वाह वाह गरोस्। त्यस्तो हाम्रो जीवनमा सच्चाइ होस्, सफाइ होस्, प्रेम होस्, खुसी होस्, सहयोगको भावना होस्, सकारात्मक ऊर्जा मिलोस् अरूलाई। जब हाम्रो जीवनबाट सकारात्मक ऊर्जा अरूलाई मिल्छ, त्यसपछि हामीले बल्ल उनीहरूलाई ज्ञान दिन सक्छौँ, आध्यात्मिक लेनदेन गर्न सक्छौँ। यो प्रेरणा। अब अर्को छ दोस्रो पर विश्वास, अरूमाथि विश्वास कसरी गर्ने। अब यसमा छ, यदि तपाईँले कुनै पनि कार्यको जिम्मेवारी लिन चाहनुहुन्छ भने लिनुहोस्, तर पनि फेरि यदि तपाईँको यो कार्य होइन भने, तपाईँको जिम्मेवारी होइन भने यसमा नउल्झिनुहोस्। यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ अरूलाई भने सूक्ष्म ढङ्गबाट विश्वासको आधारमा पनि तपाईँले अरूलाई सहयोग दिन सक्नुहुन्छ। अरूमाथि विश्वास राख्नाले धेरै कामहरू बन्छन्। यसको अर्थ यो होइन कि अन्धविश्वास, यस्तो अन्धविश्वास राखेर हातमाथि हात राखेर एकदम ठुलो हेरिरहनु, यसलाई विश्वास भनिँदैन। विश्वासको अर्थ हो कि वर्तमान समयमा घटिरहेका घटनाहरूप्रति सावधान रहेर हामी अरूलाई यो हदसम्म विश्वास गरौँ ताकि उसलाई यो शक्ति भर दिनु कि उसँग जे चाह्यो त्यो गर्न सक्ने सामर्थ्य लुकेर बसेको छ भनेर अरूमा आत्मविश्वास जागृत गर्नु नै यो अरूमाथि विश्वास गर्नु हो। र यो तपाईँको विश्वासको शक्तिको दान गर्नु पनि हो। यदि त्यो व्यक्ति जसलाई तपाईँले यो शक्तिको दान गरिरहनु भएको छ इमान्दार छ, सच्चा छ भने तपाईँले उसप्रति गरेको विश्वासले काम गर्छ। यस प्रकार हामी एकअर्काको सच्चा सहायता गर्न सिक्छौँ। तेस्रोमा छ समस्याको हल गर्नु। कसरी समस्याको हल गर्नु? कुनै पनि समस्यालाई समाधान गर्ने युक्ति यो हो कि समस्या चाहिँ के त हाम्रो जीवनमा समस्या आउनुभन्दा पूर्व नै त्यो समस्याको जडसम्म जानु। समस्याले हामीलाई थिच्नुभन्दा अगाडि नै हामी त्यसको चाहिँ समस्याको मूललाई पक्रिनु। यसको लागि स्पष्टता तथा इमान्दारी जस्तो गुणको आवश्यकता पर्दछ। किनभने सबै समस्याको समाधान भनेको सत्यता हो। सत्यताको अर्थ हो आफ्नो आत्माको मूल स्थिति, जुन स्थितिमा कुनै पनि वस्तु दृष्टिकोण तथा मान्यतासँग जोडिनुभन्दा पहिला हुन्छ। यो सत्यताले तपाईँलाई ईश्वरको नजिक लिएर आउँछ र ईश्वरको शुद्ध प्रभावद्वारा तपाईँले समस्याको सार या मूललाई सहजै जान्न सक्नुहुन्छ। कुनै पनि समस्यालाई यसको मूल कारणको स्तरमा गएर सुल्झाउने यो कार्य अति सुन्दर अनुभव हो। यस्तो सौन्दर्यको प्रभावमा सुधार ल्याउनको लागि न केवल तपाईँलाई मात्रै होइन बल्कि त्यो समस्यासँग जोडेका अनेक आत्माहरूलाई पनि सुधार ल्याउन सक्छ, सकारात्मक बनाउन सक्छ। त्यसकारण प्रतिदिन स्वयंसँग सोध्नुहोस् कि तपाईँले आफूलाई आफ्नो सत्य सार स्वरूपमा एउटा आध्यात्मिक सत्ता अर्थात् ईश्वरको शाश्वत बालकको रूपमा कति सम्झिनु भएको छ। यो केवल तपाईँको चेतनाको विकास गर्ने विधि मात्रै होइन, यो त तपाईँको आन्तरिक रुहानी आध्यात्मिक सौन्दर्य बढाउने विधि पनि हो। यसबाट समस्यालाई हल गर्ने कार्य सजिलै पुरा गर्न सक्नुहुन्छ। यसमा तपाईँले
कसरी समस्यालाई समाधान गर्ने त भन्दाखेरि समस्या तपाईँको जीवनमा आउनु पूर्व नै समस्याको जडमा जानु र जडमा गएर तपाईँले वास्तविक मूललाई पक्रिनु। कुनै पनि व्यक्तिले अगाडि आएर क्रोध उत्पन्न गरिरहेको छ भने र मलाई पनि रिस उठिरहेको छ भने सच्चा आध्यात्मिक पुरुषार्थी व्यक्तिले के गर्छ त भन्दाखेरि उसले बोलेर मलाई रिस उठेको होइन कि बल्कि मेरै मनमा पहिले फ्रस्ट्रेसन थियो र त्यो फ्रस्ट्रेसनको कारण के हो भनेर आफ्नो अन्तर मनमा गएर आफ्नो आत्माको ओरिजिनल साक्षीपनलाई देखेर आफ्नो आत्माको ओरिजिनल स्वरूपलाई देखेर मेरो समस्याको मूल कारण यो हो भनेर आफ्नो विचारको अन्तर मनमा गएर समस्याको मूललाई पत्ता लगाउनु। यसरी पत्ता लगाउनाले समस्याको दोषी तपाईँले उसलाई पनि देख्नुहुन्न र आफूलाई पनि देख्नुहुन्न। उसलाई पनि निर्दोष र आफूलाई पनि निर्दोष देख्नुहुन्छ र उसलाई तपाईँले जो व्यक्ति तपाईँलाई रिस उठाउन आएको थियो, क्रोध उत्पन्न गराउन आएको थियो, उसलाई तपाईँ अब शुभभावना दिन थाल्नुहुन्छ। र यसरी यो त मैले एउटा उदाहरण मात्रै दिएँ। यसै गरी हरेक समस्याको तपाईँले हल गर्न सक्नुहुन्छ। अर्को छ ईश्वरलाई जान्नु। तपाईँले कसरी जान्न सक्नुहुन्छ कि तपाईँले परमात्मालाई उहाँको असली स्वरूपमा जान्नु भएको छ? यसको मुख्य पहिचान यो हो कि तपाईँ परमात्मा जस्तै बन्दै जानुहुन्छ। अब तपाईँले प्रत्येक वस्तुलाई उसको आन्तरिक रूहानी रूपमा देख्न थाल्नुहुन्छ। तपाईँले स्वयंलाई एक रूहानी व्यक्तित्व सम्झेर अरूलाई पनि आत्मा जानेर उसँग आत्मसम्मानका साथ व्यवहार गर्न थाल्नुहुन्छ। अब ईश्वरको बच्चा भएको हुनाले तपाईँले आफ्नो भित्र भएको गुणको महत्त्वलाई सम्झिँदै जानुहुन्छ, जुन गुणको महत्त्व कहिले पनि कम हुँदैन। गुणलाई अपनाएर तपाईँ सदा आफ्नो जीवनमा अविचलित रहनुहुन्छ। परमात्माको सच्चा पहिचान हुनाले तपाईँले यो कुरा जान्नुहुन्छ कि परमात्मा को हुनुहुन्छ, कहाँ बस्नुहुन्छ र के गर्नुहुन्छ। र तपाईँले यसरी परमात्मालाई नजिक रूपमा जान्दै गरिसके पछाडि तपाईँलाई अनुभव हुँदै जान्छ कि परमात्मा मेरो हो र म परमात्माको हो। यस प्रकार तपाईँले यस्तै दिलदेखिको सम्बन्ध जोड्दै जानुभयो भने परमात्मासँग जे पनि छ त्यो तपाईँको हुँदै जान्छ। अर्को छ सम्बन्ध। जब कसैसँग सम्बन्ध सामान्य भएन भने देखिएको छ कि प्राय यसको कारण आवश्यकता र आकांक्षाको पूर्ति नहुनु हो। अधिक घृणा क्रोधको कारण पनि हुन सक्छ। अब तपाईँ त्यो स्थानबाट चाहे भाग्न चाहनुहोस्, कुछ भी गर्नु, केही जेसुकै गर्नुहोस्, ठाउँ छोडेर भाग्दैमा, व्यक्ति छोडेर भाग्दैमा समस्या समाधान हुँदैन। यो त केवल तपाईँको बेसमझपनालाई दर्शाउँछ, किनभने तपाईँले असली समस्यालाई सम्झनु नै भएको छैन। सारा आवश्यकता र आकांक्षाको मूल कारण हो कि तपाईँको आध्यात्मिक इच्छा पूर्ण भएको छैन, अर्थात् तपाईँ आत्मिक रूपबाट, आन्तरिक रूपबाट, भित्रबाट तृप्त हुनुभएको छैन। अब पहिला त तपाईँ स्वयंलाई नै योगद्वारा आफ्नो आध्यात्मिक इच्छा, आत्मिक तृप्ति पूरा गर्नुहोस्। त्यस पछाडि तपाईँ भित्रबाटै शान्त हुनुहुन्छ, भित्रबाटै आनन्दित हुनुहुन्छ, भित्रबाटै खुश हुनुहुन्छ। भित्रबाट आफ्नो सारा तनावहरूलाई तपाईँले आफ्नो रुहानी शक्तिद्वारा डिलिट गर्नुभएको छ। तपाईँ हल्का हुनुहुन्छ भने अब तपाईँ जस्तोसुकै व्यक्तिसँग नि राम्रोसँग सम्बन्ध निभाउन सक्नुहुन्छ। तपाईँ अरूको साथमा केवल त्यसकारण सम्बन्ध राख्नुहोस् कि उसँग आध्यात्मिक लेनदेन गरेर आनन्द लिन सकियोस्। अरूलाई प्रेम गर्नको लागि, अरूलाई खुसी दिनको लागि, अरूलाई शान्ति दिनको लागि, सहयोग दिनको लागि यस्तो कार्यमा तपाईँ कुनै पनि बन्धनमा बाँधिनु भएको छैन। तपाईँले अरूलाई प्रेम गर्नुहुन्छ तर कुनै पनि शर्त नराखिकन प्रेम गर्नुहोस्। खुसी दिनुहुन्छ तर कुनै पनि शर्त नराखिकन, अर्थात् अरूसँग लिने इच्छा नराखिकन दिनुहोस्। त्यसपछि सम्बन्धमा सुधार ल्याउन सक्नुहुन्छ। र जुनसुकै सम्बन्ध होस्, हरेक सम्बन्धमा कुनै न कुनै बहानाबाट तपाईँ हरेक व्यक्तिसँग चाहिँ आध्यात्मिक कुरालाई समावेश गर्ने प्रयास गर्नुहोस्। हामी हाम्रो उदाहरणबाट अरू मानिसहरूले शिक्षा ग्रहण गरौँ। यो एकअर्कालाई प्रोत्साहित गर्ने र उन्नति गर्ने विधि पनि हो, किनकि आध्यात्मिकता समावेश हुने बित्तिकै आत्मिक स्वरूपको अनुभव हुन थाल्छ। सच्चाइ, सफाई, गुणका कुराहरू हुन्छन्, परमात्माको कुरा। यसले हाम्रो आत्मिक आन्तरिक शक्तिलाई बढाउँछ, आन्तरिक सच्चा खुसीलाई बढाउँछ।
र सम्बन्धमा भएको जुन स्वार्थपन छ, घृणा छ, ईर्ष्या छ, यसलाई मेटाउने प्रयास गर्छ र हाम्रो सम्बन्धमा सुधार आउँछ। र अर्को छ रुहानी पथ। रुहानी पथ एउटा विद्यालय जस्तै हो, तर यो सामान्य विद्यालय होइन जहाँ तपाईँ साधारण कुशलता सिक्नुहुन्छ। यो एउटा यस्तो रुहानी विद्यालय हो जहाँ तपाईँ आत्मिक कौशल सिक्नुहुन्छ। जस्तो कि तपाईँ आफ्नो चारित्रिक कमीहरूलाई दूर गर्न सक्नुहुन्छ, चारैतिर व्याप्त नकारात्मक वायुमण्डललाई, भाइब्रेसनलाई नष्ट गर्न सक्नुहुन्छ र स्वयंलाई पनि बचाउन सक्नुहुन्छ। केही मानिसहरूले विचार प्रस्तुत गर्नुहुन्छ कि रुहानी मार्गलाई, आध्यात्मिक मार्गलाई मैले अनुसरण गरेँ भने आफ्नो गुणलाई मैले विकसित गर्नै सक्दिनँ। तर आज मानिसहरूलाई कुन प्रकारको गुणको जरुरत छ? वास्तवमा आफ्नो अहङ्कारलाई मेटाउने एउटा गुण हो भने अरूसँग प्रेम गर्न सक्नु अर्को गुण हो। धेरै जटिल जटिल कुराहरूलाई पढिरहनु जरुरत छैन। यदि तपाईँले आफूलाई ईश्वरको अनुसरण गर्ने आदत बसाउनु भयो भने ईश्वरको स्वभावै तपाईँको स्वभाव बन्न जान्छ। सच्चा बन्नुहोस्, रुहानी पढाइद्वारा तपाईँ आफ्नो सत्य स्वरूपलाई प्रत्यक्ष गर्नुहोस् र परमात्माको वर्षाको अधिकारी बन्नुहोस्। अर्को छ रुहानी सेना। यो समय असत्य तथा बुराइको ताकतको विरुद्ध एउटा रुहानी सेना गठन भइरहेको छ। सबैको नकारात्मकता नै बुराइको ताकत हो। एक श्रेष्ठ रुहानी योद्धा बन्नको लागि तपाईले के गर्नुपर्छ? सबैभन्दा पहिला त निडर बन्नुहोस्। यद्यपि नकारात्मकताको यो शक्ति स्वयं आत्माको भित्र पनि छ भने बाहिरी संसारमा पनि छ। यदि तपाईलाई निश्चय छ कि अन्तिम विजय सत्यको नै हुन्छ, यो विश्वास तपाईलाई सबै चुनौतीको सामना गर्नको लागि एउटा शक्ति प्रदान गर्छ। दोस्रो कुरा, सिर्फ शान्त रहने मात्रै ध्यान नदिनुस्, गुणवान बन्नेतिर पनि ध्यान दिनुस्। सावधान पनि रहनुस्। सावधानी सम्भवतः एउटा सफल योद्धाको लागि सर्वाधिक महत्त्वपूर्ण लक्षण मानिन्छ। सेनामा सबै कुरा सतर्कतामा निर्भर गर्दछ। चाहे अब त्यहाँ प्रमोसनका कुराहरू हुन्छन् सेनामा, चाहे प्रगति जित हुन्छ हार हुन्छ, यदि सेना सावधान छैन भने उसलाई सेनाबाट निकालिदिन्छ। सेना जति चनाखो हुन्छ त्यति नै उसले सेनाभित्र उन्नति गर्न सक्छ। यदि तपाईँ रुहानी रूपमा सतर्क रहनुहुन्छ भने जब पनि तपाईँभित्र नकारात्मकता आउँछ तब त्यसलाई सजिलै चिन्न सक्नुहुन्छ। अन्ततः यदि केवल एक आत्मा मात्रै जागरुक रह्यो, एउटा आत्माको मात्रै दीपक बल्यो भने पनि धेरै आत्माको सुरक्षा गर्न सक्छ। किनकि आत्माभित्र जुन पावर हुन्छ, करेन्ट हुन्छ, त्यसले जुन भाइब्रेसन फैलाउँछ त्यसले अनेक आत्मालाई पनि सुरक्षा प्रदान गर्न सक्छ। विश्वास। यदि तपाईँ कसैलाई सहयोग गर्न चाहनुहुन्छ भने विश्वास राख्नु अनिवार्य छ। विश्वास दुई प्रकारको हुन्छ, अरूलाई विश्वास गर्नु र अरूको मनमा स्वयं प्रति विश्वास दिलाउनु। जब मान्छेले यो कुरा देख्छन् तपाईँमा कि तपाईँभित्र आत्मविश्वास छ र तपाईँले आफ्नो जीवनमा आएका समस्यालाई एउटा विश्वसनीय र स्थिर रूपमा समाधान गर्न सक्नुहुन्छ भनेदेखि मान्छेले तपाईँलाई सहजै विश्वास गर्न थाल्छन्। फेरि पनि दीर्घकालसम्म मानिसहरूको विश्वास प्राप्त गर्नको लागि अधिक सक्षम तरिका यो हो कि उनीहरूलाई यो अनुभव गराउनु कि तपाईँ पनि उनीहरूलाई विश्वास गर्नुहुन्छ। यो कलाको लागि निम्नलिखित विधिहरूलाई ध्यान दिनु जरुरत छ। यसको लागि न त धेरै गफसप, कसैको गफसप पनि नसुन्नुहोस् भने कसैले गरेको गफसपलाई बढुवा पनि नदिनुहोस् र कसैले गरेको गफको आधारमा कसैमाथि अनुमान नलगाउनुहोस् र कसैले गरेको गफको कुरा सुनेर आफ्नो जीवनमा राय नबनाउनुहोस्। यसको साटो बरु तपाईँ आध्यात्मिक बन्नुहोस् र आफ्नो भावना हरेक प्रति शुद्ध राख्नुहोस्। अरूप्रति शुभभावना, शुभकामना जुन छ आफ्नो मानसिक रूपमा विकसित गर्न सिक्नुहोस्। यो हुन्छ विश्वास गर्नको लागि तपाईँको योग्यताको मूलभूत मापदण्ड। ईश्वरसँग सम्बन्ध। जो श्रद्धालु छ उसको ईश्वरसँग सम्बन्ध स्वत नै जुड्दछ। श्रद्धासँग मेरो तात्पर्य यो छ कि जीवनप्रति श्रद्धा, जस्तो कि निम्नलिखित कथनमा व्यक्त गर्न सकिन्छ। जे भयो राम्रो भयो, जे भइरहेको छ राम्रो भइरहेको छ, जो हुनेवाला छ त्यो अझै राम्रो हुनेवाला छ।
श्रद्धा बढाउनको लागि सबैभन्दा पहिला आफ्नो अभिमानलाई त्याग गरिदिनुहोस् र आफ्नो बुद्धिलाई निर्मल बनाउनुहोस्। स्वयंलाई कसैको प्रभावमा आउन नदिनुहोस्। म ईश्वरको बालक हुँ, यो चेतनामा स्थित भएर ईश्वरको हरेक महावाक्यलाई सुन्नुहोस्। लापरवाहीसँग ईश्वरको महावाक्य नसुन्नुहोस्। ध्यानपूर्वक प्रेमले आत्मसमर्पण भावले सुन्नुहोस्। फेरि जब तपाईँ विचार गरिरहनु भएको हुन्छ या साधारण रूपमा स्वयंसँग कुरा गरिरहनु भएको हुन्छ, तब यो ध्यान राख्नुहोस् कि ईश्वरले मलाई के भन्नुभयो। तपाईँको ईश्वरसँग जति गहिरो सम्बन्ध हुन्छ त्यति नै अधिक शक्ति प्राप्त गर्न सक्नुहुन्छ। तपाईँभित्र भएको डर समाप्त भएर जान्छ र तपाईँले जीवनमा हरेक चिजलाई सजिलै प्राप्त गर्न सक्नुहुन्छ र हरेक कुरा तपाईँलाई सजिलो लाग्दै जान्छ। तपाईँ स्वच्छ, समझदार र श्रेष्ठ बन्दै जानुहुन्छ। अर्को छ मनलाई शान्त राख्नु। आफ्नो मनलाई व्याकुल हुने अनुमति नदिनुहोस्, किनभने व्याकुल मन चाँडै प्रभावित हुन्छ। यसबाट तपाईँको शान्तिको स्थिति गुम्न जान्छ। अत स्वयंलाई सबै आकर्षणबाट मुक्त गर्नुहोस्। आफ्नो शान्तिको स्थिति बनाएर राख्न सिक्नुहोस्। यदि तपाईँ अरूसँग प्रतिस्पर्धा गर्नुहुन्छ या अरूसँग आफ्नो तुलना गर्नुहुन्छ भने स्वयंभित्र आफूलाई ध्यान केन्द्रित गर्न सक्नुहुन्न। स्वयंभित्र ध्यान केन्द्रित गर्नाले तपाईँले आफ्नो श्रेष्ठ स्वरूपतिर आकर्षित गर्न सक्नुहुन्छ। स्वयंलाई, आफ्नो मौलिक स्वभावलाई स्मरण राख्नुहोस्। यसबाट तपाईँ सजिलै ईश्वरको साथ सम्बन्ध जोड्न सक्नुहुन्छ। तब व्यर्थ विचारलाई चिन्नु र उसलाई आफ्नो दिव्य स्वरूपद्वारा बदलिदिन सजिलो हुन्छ। अन्तर्मुक्तबाट आन्तरिक दुःखको स्थानमा पुगेर, अन्तर्मुक्तबाट आन्तरिक दुःखको स्थानमा गएर तपाईँले ईश्वरको गुणगान गर्नुहोस्। किनभने जहाँ ईश्वरको गुणगान गरिन्छ त्यहाँ दुःख नष्ट भएर जान्छ र तपाईँ स्वयंलाई प्रफुल्लित, नवीनताबाट भरपूर महसुस गर्न सक्नुहुन्छ। ईश्वरले हामीलाई अन्तर्मुखी बनाउन सिकाइरहनु भएको छ। अत धेरै ध्यानपूर्वकले सुन्नुहोस्, स्वयंको जाँच गर्नुहोस् र स्वयंलाई बदल्नुहोस्। यो इन्तजार नगर्नुहोस् कि अरूले मलाई केही भनोस्। एक शान्त मन केवल शान्तिमय मात्रै छैन, यो हो केन्द्रित, आत्मनियन्त्रित तथा दिव्य मन। अर्को छ पवित्रता। रुहानी पढाइको एक प्रबल लक्ष्य हो पवित्रता, जसलाई प्राय सही रूपमा मानिसहरूले सम्झेका छैनन्। आत्माको पवित्रताको अर्थ हो आत्माको मूल दिव्य गुणतिर स्वयंलाई फर्काउनु। अवगुणले आत्मालाई यति मलिन गरिदिएको छ कि जीवनको आनन्द पनि लिन सक्दैन। आत्मालाई पवित्र गर्नको लागि, आत्मालाई पवित्र बनाउनाले आत्मा सबै इन्द्रियहरूको अधिकारी बन्दछ। व्यर्थ वा नकारात्मक विचार समाप्त भएर जान्छन् तथा दुःखदायी बानीहरू मेटिँदै जान्छन्। एक पवित्र आत्मालाई दुःखले छुन सक्दैन। वस्तुतः पवित्रताको शक्ति यस्तो शक्ति हो, यो सारा विश्वको दुःखलाई दूर गर्नको लागि पवित्रताको शक्तिले धेरै ठुलो सेवा गर्छ। पवित्रता नै प्रसन्नताको पुनःस्थापना गर्न सक्छ र परम आनन्दको कारण पनि पवित्रता नै हो। आफ्नो पवित्रतालाई पुनर्स्थापना गर्नको लागि स्वयंसँग नै यति धेरै इच्छा राख्नुहोस्, यति धेरै इच्छा राख्नुहोस् कि अन्य सबै कुरालाई तपाईँले अलग गरिदिन सक्नुहोस्। त्यस्तो पवित्रताको इच्छा राख्नुहोस्। मलाई सम्पूर्ण पवित्र बन्नु नै छ। यो एक विचारले तपाईँभित्र ईश्वर प्रेमको अग्नि पैदा गरिदिन्छ। यो अग्निले सारा विकृतिलाई जलाएर खरानी बनाइदिन्छ र तपाईँ पवित्रताको यस्तो शक्ति बन्नुहुन्छ कि तपाईँले स्वयंलाई नै सबै सङ्घर्षबाट मुक्ति दिलाइदिनुहुन्छ र एउटा ईश्वरको सच्चा वा ईश्वरलाई शाश्वत साथी बनाउन सक्नुहुन्छ यो पवित्रताको शक्तिद्वारा। मित्रगण एवं सम्बन्धी। यदि मेरो मित्रगण वा सम्बन्धी मेरो साथमा आध्यात्मिक मार्गमा चल्न चाहँदैनन् भने म उनीहरूलाई बाध्य नगरौँ कि बरु स्वयंलाई नै परिवर्तन गरौँ। किनभने उनीहरू कुनै पनि प्रकारले मेरो कुरा सुन्नै चाहँदैनन्, म जेसुकै भनौँ। यसको लागि बेहतर उपाय यो छ कि म स्वयंलाई परिवर्तन गर्ने विधिमा ध्यान दिउँ। एउटा स्वच्छ नदीलाई यो कसैलाई भनिरहनु पर्दैन कि मेरो नदीको पानी पिउनुहोस् भन्नु पर्दैन। यदि नदीको पानी स्वच्छ छ, बगेको छ, मिठो छ भने सबै तिर्खाएका मानिसहरू खिचिएर आउँछन् र पानी पिउँछन्। त्यसै गरी तपाईँ पनि एउटा आध्यात्मिक पुरुषार्थ गरेर आफूलाई यति आकर्षक बनाउनुहोस् कि सजिलै तपाईँको साथमा हर कोही रहन सकोस्।
यसमा हाम्रो आसक्ति, इच्छा, कामना बाधक बन्न जान्छ। आसक्तिको कारणले हामी यो कुरा भुल्छौँ कि अरूमाथि आश्रित हुनाले हाम्रो कल्याण हुनै सक्दैन। हामी स्वयंभित्र नै आफूले आफूलाई प्रसन्न बनाउनको लागि, आफूले आफूलाई विशिष्ट ढङ्गबाट अगाडि बढाउनको लागि हामी भित्रै क्षमता छ। यो कुरा नभुल्नुहोस्। यदि यो कुरा भुल्नु भयो भने हामी प्रसन्नताबाट दूर हुन्छौँ र अरूतिर प्रवृत्त हुन थाल्छौँ, अर्थात् अरूमाथि आसक्त हुन थाल्छौँ। अब यो तरिकाबाट आफ्नो हितको लागि अरूबाट काम लिनु यो पनि एउटा कपटपूर्ण विधि हो। यस कपटपूर्ण विधिबाट धेरै ठुलो पीडा मिल्छ, किनभने जोसँग सहयोग लिनुहुन्छ त्यसले धोका पनि दिन सक्छ फेरि तपाईँलाई। त्यसकारण अरूमाथि आसक्त नहुनुहोस् कसैमाथि। यदि हामीले आफ्नो लक्ष्यमाथि नजर राख्यौँ भने हामीले स्वयंलाई बदल्न सक्छौँ। यदि हामी परिवर्तन हुँदैनौँ भने जति हामी हदको भावना, सांसारिक भावनाको प्रभावमा आउँछौँ त्यति हाम्रो आध्यात्मिक शक्ति क्षीण हुँदै जान्छ। त्यसकारण हामी आफ्नो आध्यात्मिक शक्तिलाई नष्ट नगरौँ, आफ्नो कर्ममा धेरै ध्यान दिउँ। हामीले अरूलाई पनि तब मुक्ति दिन सक्छौँ जब स्वयंलाई बन्धनमुक्त बनाउँछौँ। त्यसकारण अरूमाथि निर्भर गरेर आफ्नो आध्यात्मिक शक्तिलाई नष्ट नगर्नु, अर्थात् आफ्नो उन्नतिको लागि कसैलाई सहारा नबनाऊ। वस्तु, व्यक्ति, वैभव हदमा नआउँ, बेहदमा जाउँ। सहनशीलताको बुद्धिमत्ता। सहनशीलताको आधार हो आपसमा फुट डाल्नेवाला साना साना कुराहरूबाट माथि उठ्नु। सम्बन्धमा जुन किसिमको छ फुट डाल्नेवाला अर्थात् सम्बन्धलाई टुटाउनेवाला साना साना कुराहरूबाट माथि उठ्नु, अन्तर्मुखी बनेर वा आत्मज्ञान प्राप्त गर्नाले नै हामीभित्र सहनशीलता आउँछ। यदि मैले आफ्नो अहङ्कारलाई हटाउँछु आफूबाट भने मैले आफूभित्रको क्रोधलाई समाधान गर्न सक्छु। यदि अहङ्कारलाई हटाएर आफ्नो क्रोधलाई शान्त बनाएको छु भने बाह्य परिस्थितिहरूलाई सुल्झाउन मलाई धेरै सहयोग मिल्छ। जब म स्वयंको अहङ्कारलाई हटाउँछु आफ्नो जीवनबाट तब मैले कुनै पनि परिस्थितिलाई सम्हाल्न सक्छु। यदि यस्तो गरिनँ भनेदेखि परिणाम फेरि त्यही पुरानै हुन्छ। म अरूको कुरालाई सहन गर्न सक्दिनँ र फेरि अरू व्यक्तिले मेरो विरोध गर्न थाल्छन्। यदि म निस्वार्थ छु, दिल मेरो सच्चा छ भने मैले अरूको जरुरत के छ त्यसमाथि ध्यान दिन्छु। म यति भरपूर रहूँ ताकि अरूको जरुरतलाई पुरा गर्न सकूँ। जब तपाईँले स्वयंलाई यस तरिकाले अगाडि बढाउनुहुन्छ त्यसपछि अरूलाई पनि चिन्न सक्नुहुन्छ। मान्छेले मलाई चिनुन् यो सोचलाई बदलेर म अरूलाई सम्झौँ, म अरूलाई बुझौँ, अरूको दिलको भावना पुरा गरौँ। त्यस पछाडि अब तपाईँले यस्तो भन्नुहुन्न कि अरू बदलियोस्, बल्कि तपाईँ भित्रबाट भरपूर हुनुहुन्छ भने तपाईँ यो भन्न थाल्नुहुन्छ कि उसलाई जे चाहिन्छ म दिन सक्छु, किनकि तपाईँभित्र आत्मिक पूर्ण रूपले खजाना छ। आत्माको सुख, शान्ति, प्रेम तपाईँ आत्माभित्रबाट तृप्त हुनुहुन्छ भने अब तपाईँले यो भन्नुहुन्छ कि अरूलाई जे चाहिन्छ म त्यो दिन्छु। यसबाट म भित्र धैर्य वा शान्ति आउन थाल्छ तथा यसले मलाई अझै परिपक्व बनाउँदै जान्छ। रुहानी सहनशीलताबाट यस्तो सहज बुद्धिमत्ता धारण हुन्छ। रुहानी सहनशीलताबाट, आत्मिक सहनशीलताबाट यस्तो किसिमको बुद्धिमत्ता धारणा हुन्छ जो किताब पढ्दाखेरि प्राप्त हुन सक्दैन। अन्तर्मुख भएर शान्तिमा स्वयंलाई ईश्वरीय शक्तिबाट सम्पन्न गर्नुहोस्। सदा याद राख्नुहोस् कि तपाईलाई कुनै पनि कुरालाई सिद्ध गर्ने जरुरत छैन। जो सत्य छ त्यो आफै प्रत्यक्ष हुन्छ नै। श्रेष्ठ कर्मद्वारा तपाईले अरूको दिललाई जित्नु छ। यसबाट तपाईको जीवन खुसीले भरपूर हुन्छ।